आज म तपाईहरुलाई यो बीएड सेकेन्ड इयरको एजुकेशनल साइकोलोजी जुन चाहिँ कम्पलसरी सब्जेक्ट हो। आज म तपाईहरुलाई यसको सिलेबस बताउने छु। तपाईहरु हेर्न सक्नुहुनेछ यहाँ एजुकेशनल साइकोलोजी यो यसको चाहिँ फुल मार्क्स 100 रहेको छ। यो तपाईहरुको निम्ति चाहिँ कोर सब्जेक्ट अथवा तपाईहरुको निम्ति कम्पलसरी सब्जेक्ट हो। म तपाईहरुलाई आज यसको कन्टेन्टहरु युनिटहरु कति युनिटहरु छन् र के पढ्नु पर्छ भनेर आज म तपाईहरुलाई चाहिँ बताउने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ कोर्स डिस्क्रिप्सन भनेको छ। त्यसैगरी अनि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ जेनरल अब्जेक्टिभ्स। त्यसैगरी यहाँ जेनरल अब्जेक्टिभ्स अनि यहाँनिर चाहिँ यो कन्टेन्ट रहेको छ। यता साइडपटि स्पेसिफिक अब्जेक्ट भयो। स्पेसिफिक अब्जेक्ट भनेको चाहिँ तपाईले चाहिँ यो युनिट 1 मा चाहिँ पढिसकेपछि चाहिँ त्यसको चाहिँ तपाईले जान्नुपर्ने चाहिँ स्पेसिफिक अब्जेक्टिभ हुन्छ। जस्तै यहाँ स्पेसिफिक अब्जेक्टिभमा एक्सप्लेन द मिनिङ डेफिनेसन एन्ड नेचर अफ साइकोलोजी। तपाईलाई यही क्वेशन पनि तपाईलाई एक्जाममा आउन सक्छ। त्यस्तै यहाँ म तपाईलाई अब यो युनिट 1 मा के रहेछ म तपाईलाई आज बताउने छु। यहाँ रहेको युनिट 1 मा रहेको छ एजुकेशनल साइकोलोजी फर टिचर। यो चाहिँ तर यो चाहिँ पार्ट 1 मा रहेको छ। पार्ट 1 मा चाहिँ यहाँ माथि दिएको छ डेभलपमेन्टल साइकोलोजी। यो चाहिँ पार्ट 1 मा चाहिँ डेभलपमेन्टल साइकोलोजी भित्र पर्दछ र त्यसमध्येमा नि युनिट 1 चाहिँ एजुकेशनल साइकोलोजी फर टिचर्स यो चाहिँ रहेको छ। अनि त्यस सब टपिक रहेछ छ मिनिङ डेफिनेसन्स एन्ड नेचर अफ साइकोलोजी, कन्सेप्ट अब्जेक्टिभ्स एन्ड स्कोप अफ एजुकेशनल साइकोलोजी, त्यसैगरी नीड अफ एजुकेशनल साइकोलोजी फर टिचर्स भनेर चाहिँ यहाँनिर दिएको छ युनिट 1 मा। त्यसैगरी युनिट 2 मा चाहिँ ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट भनेर चाहिँ युनिट 2 मा दिएको छ। यहाँ सब पोइन्टहरु सब टपिकहरु यहाँ रहेको छ। 1 मा रहेको छ कन्सेप्ट अफ डेभलपमेन्टल साइकोलोजी, त्यसैगरी कन्सेप्ट अफ ग्रोथ एन्ड डेभलपमेन्ट, त्यसभित्र पनि फ्याक्टर्स इफेक्टिङ ग्रोथ एन्ड डेभलपमेन्ट अफ चिल्ड्रेन। अनि त्यसैगरी 2 मा रहेको छ सब टपिक सिमिल्यारिटिज एन्ड डिफरेन्सेस बिट्विन ग्रोथ एन्ड डेभलपमेन्ट। अनि त्यसैगरी 3 मा रहेको छ मेन डिटर्मिनेन्ट्स अफ डेभलपमेन्ट, हेरिडिटी एन्ड इन्भाइरोमेन्ट। 4 मा क्यारेक्टरिस्टिक्स फिचर्स अफ ह्युमन डेभलपमेन्ट। 5 मा interrelationship among growth, maturation and learning. 6 ma developmental issues, nature and nurture, stability and change, continuity and discontinuity भनेर छ। 7 मा चाहिँ indigenous understanding and practices of growth and development. 8 ma methods of studying human development, concept, basic features and implications, longitudinal, cross sectional and case study. त्यसैगरी तपाईहरुले चाहिँ युनिट 3 मा चाहिँ स्टेजेस अफ ह्युमन डेभलपमेन्ट भनेर चाहिँ युनिट 3 मा पढ्नुपर्ने हुन्छ। यहाँ 1 मा रहेको छ डिफरेन्ट स्टेजेस अफ ह्युमन डेभलपमेन्ट, क्यारेक्टरिस्टिक्स एन्ड डेभलपमेन्टल टास्क भनेर दिएको छ भने त्यसैगरी प्युबर्टीमा पनि यहाँनिर टपिकहरु रहेको छ। यसको जेनरल इन्ट्रोडक्सन, क्यारेक्टरिस्टिक्स अनि क्राइटेरिया अफ प्युबर्टी, कजेस अफ प्युबर्टी, फिजिकल चेन्जेस ड्युरिङ प्युबर्टी, चेन्जेस इन सोशल बिहेभियर, इफेक्ट्स अफ प्युबर्टी चेन्ज, सोर्सेस अफ कन्सर्न, अनह्याप्पीनेस इन प्युबर्टी, कन्ट्रोल अफ अनह्याप्पीनेस, हेजार्ड्स अफ प्युबर्टी स्टेज। अनि त्यसैगरी एडोलसेन्स भनेर दिएको छ। त्यसको सब टपिकहरु पनि रहेको छ जेनरल इन्ट्रोडक्सन, क्यारेक्टरिस्टिक्स, डेभलपमेन्टल टास्क, फिजिकल चेन्ज, सोशल चेन्ज, त्यसैगरी फ्यामिली रिलेसनशिप ड्युरिङ एडोलसेन्स अनि पर्सनालिटी चेन्ज ड्युरिङ एडोलसेन्स भनेर चाहिँ दिएको छ। त्यसैगरी त्यसमै सब टपिकमै
adolescent interest, social, personal and recreational. 9 मा रहेको छ त्यसको सब टपिकमा hazards of adolescence stage भनेर, अनि 4 मा चाहिँ characteristics of development, task of early adulthood, middle age and late adulthood भनेर तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी युनिट 4 मा चाइल्ड विथ स्पेशल निड्स भनेर चाहिँ तपाईले 4 मा पढ्नुपर्ने हुन्छ। कन्सेप्ट अफ चाइल्ड विथ स्पेशल निड्स, मेजर टाइप्स अफ चाइल्ड विथ स्पेशल निड्स, characteristics of child with special needs। त्यसैगरी युनिट 4 मा चाहिँ एजुकेशनल गाइडेन्स एन्ड काउन्सिलिङ भनेर चाहिँ युनिट 4 मा पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ चारवटा टपिकहरु दिएको छ। मिनिङ, डेफिनेसन एन्ड नीड्स अफ गाइडेन्स, गाइडेन्स सर्भिसेस, इन्भेन्टरी इन्फर्मेसन, काउन्सिलिङ, प्लेसमेन्ट एन्ड फलो अप एन्ड रिसर्च इन काउन्सिलिङ भनेर दिएको छ। अनि त्यसैगरी मिनिङ एन्ड टेक्निक्स अफ काउन्सिलिङ, डिफरेन्सेस बिट्विन गाइडेन्स एन्ड काउन्सिलिङ भनेर चाहिँ तपाईले चाहिँ यो युनिट 4 मा पढ्नुपर्ने हुन्छ। त्यसैगरी यो अब अघि मैले पार्ट 1 कुरा गराएँ, अब यो चाहिँ पार्ट 2। यहाँ पार्ट 2 मा चाहिँ लर्निङ साइकोलोजी, माथि चाहिँ हामीले पार्ट 1 मा चाहिँ डेभलपमेन्टल साइकोलोजी भनेर पार्ट 1 मा पढ्नुपर्ने हुन्छ नि, डेभलपमेन्टल साइकोलोजी भनेर पढ्नुपर्ने हुन्छ भने पार्ट 2 मा चाहिँ तपाईहरुले लर्निङ साइकोलोजी, यो चाहिँ लर्निङ साइकोलोजीको बारेमा रहेको छ। युनिट 6 मा चाहिँ नेचर एन्ड प्रिन्सिपल्स अफ लर्निङ, मिनिङ, डेफिनेसन एन्ड नेचर अफ लर्निङ, जेनरल क्यारेक्टरिस्टिक्स अफ लर्निङ, एक्सेप्सन्स अफ लर्निङ, फ्याक्टर्स इन्फ्लुएन्सिङ लर्निङ, त्यसमा नि सब टपिकहरु रहेको छ। जेन्डर फ्याक्टर्स, फिजियोलोजिकल फ्याक्टर्स, साइकोलोजिकल फ्याक्टर्स, इन्भाइरोमेन्टल फ्याक्टर्स, इन्स्ट्रक्सनल फ्याक्टर्स। अनि त्यसैगरी 7 मा चाहिँ तपाई युनिट 7 मा चाहिँ तपाईले डिफरेन्ट लर्निङ थ्योरीज भनेर चाहिँ पढ्नुपर्ने हुन्छ। ग्याग्निज मल्टिपल लर्निङ थ्योरी, कन्सेप्ट अफ एजुकेशनल इम्प्लिकेसन अफ मल्टिपल लर्निङ थ्योरी, अनि क्लासिफिकेसन अफ लर्निङ थ्योरीज, बिहेभियरिजम एन्ड कग्निटिभिजम। बिहेभियरिजममा पनि क्लासिकल कन्डिसनिङ, अपरेन्ट कन्डिसनिङ एन्ड ट्रायल एन्ड इरर, यो चाहिँ प्रोसेस, फिचर्स एन्ड कन्डिसन्स रहेका छन्। त्यसैगरी एजुकेशनल इम्प्लिकेसन्स अफ बिहेभियरिजम, कग्निटिभ लर्निङ थ्योरीज, कोलर्स इन्साइटफुल लर्निङ थ्योरी एन्ड एजुकेशनल एप्लिकेसन्स अफ कग्निटिभ लर्निङ थ्योरी। अनि त्यसैगरी पाइगर्स कग्निटिभ डेभलपमेन्ट प्रोसेस एन्ड स्टेज अफ डेभलपमेन्ट एन्ड एजुकेशनल इम्प्लिकेसन्स। अनि त्यसैगरी 8 मा चाहिँ बन्दुराज सोशल लर्निङ थ्योरी, प्रोसेसेस इन्भल्भ इन लर्निङ एन्ड एजुकेशनल इम्प्लिकेसन्स। 9 मा सोशल कन्स्ट्रक्टिभिजम, प्रोसेस अफ लर्निङ, एजुकेशनल इम्प्लिकेसन्स भनेर चाहिँ तपाईहरुले चाहिँ युनिट 7 मा पढ्नुपर्ने हुन्छ भने युनिट 8 मा चाहिँ मोटिभेसन एन्ड रेन्फोर्समेन्ट, यहाँ 8वटा टपिकहरु रहेको छ। मिनिङ एन्ड इम्पोर्टेन्स अफ मोटिभेसन, टाइप्स अफ मोटिभेसन्स, इनबर्न एन्ड एक्वायर, अनि म्यास्लोज हायरार्की अफ मोटिभेसन, मोटिभ्स युटिलाइज्ड इन द क्लासरुम, नीड, गोल, ओरिएन्टेसन, इन्ट्रेस्ट, क्युरियोसिटी। अनि त्यसपछि रोल अफ द टिचर्स इन स्टुडेन्ट्स मोटिभेसन इन दिस क्लासरुम, कन्सेप्ट एन्ड नीड अफ रेन्फोर्समेन्ट, टाइप्स अफ रेन्फोर्समेन्ट, पोजिटिभ एन्ड नेगेटिभ, रेन्फोर्समेन्ट शेड्युल्स एन्ड देयर इम्प्याक्ट अन बिहेभियर भनेर चाहिँ तपाईहरुले युनिट 8 मा पढ्नुपर्ने हुन्छ। त्यसैगरी युनिट 9 मा चाहिँ तपाईहरुले प्र्याक्टिस, रिटेन्सन, मेमोरी, फर्गेटिङ एन्ड फ्रस्ट्रेसन भनेर चाहिँ पढ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईहरुको निम्ति 5वटा चाहिँ टपिकहरु रहेको छ। 1 मा चाहिँ 1 मा चाहिँ रहेको छ कन्सेप्ट एन्ड नीड, टाइप्स अफ प्र्याक्टिस, मास एन्ड डिस्ट्रिब्युटेड, पार्ट एन्ड होल, ब्लाइन्ड एन्ड रेन्फोर्स्ड। 2 मा चाहिँ टिचर्स रोल इन म्यानेजिङ प्र्याक्टिस इन क्लासरुम टिचिङ, अनि रिटेन्सन, मिनिङ एन्ड प्रोसेस अफ रिटेन्सन। अनि त्यसैगरी मेमोरी
meaning and types of memory, factors affecting memory, process stages of memory, receiving, coding, storage, retrieval, and techniques for improving memory, forgetting, concept and causes of forgetting, frustration, concept causes adjustment mechanism भनेर चाहिँ तपाईहरुलाई चाहिँ युनिट 9 मा पढ्नुपर्ने हुन्छ। त्यसैगरी 10 मा चाहिँ ट्रान्सफर अफ लर्निङ भनेर चाहिँ पढ्नुपर्छ। मिनिङ एन्ड टाइप्स अफ ट्रान्सफर अफ लर्निङ, थ्योरीज अफ ट्रान्सफर अफ लर्निङ, मेन्टल डिसिप्लिन, आइडेन्टिकल एलिमेन्ट्स, जेनरलाइजेसन, अनि त्यसैगरी एजुकेसनल इम्प्लिकेसन्स अफ ट्रान्सफर लर्निङ भनेर चाहिँ यहाँ पढ्नुपर्छ। त्यसैगरी त्यसमै फ्याक्टर्स इन्फ्लुएन्सिङ ट्रान्सफर अफ लर्निङ, रिलेसनशिप एमोङ मेमोरी, फर्गेटिङ एन्ड ट्रान्सफर अफ लर्निङ भनेर चाहिँ युनिट 10 मा पढ्नुपर्ने हुन्छ। त्यसैगरी 11 मा चाहिँ बेसिक इन्स्ट्रक्सनल प्रोसिड्युर्स भनेर चाहिँ 11 मा पढ्नुपर्ने हुन्छ। यहाँनिर कन्सेप्ट अफ इन्स्ट्रक्सनल प्रोसिड्युर्स, बेसिक लर्निङ कन्डिसन्स, कन्टिग्युटी, प्र्याक्टिस, रेन्फोर्समेन्ट, पनिसमेन्ट, जेनरलाइजेसन्स एन्ड डिस्क्रिमिनेसन, अनि त्यसैगरी भर्बल लर्निङ, नेचर, मटेरियल्स, प्रोसिड्युर्स एन्ड इन्स्ट्रक्सनल स्टेप्स, स्किल लर्निङ, नेचर एन्ड डेफिनेसन अफ स्किल्स, फेज अफ स्किल लर्निङ एन्ड इन्स्ट्रक्सनल स्टेप्स, कन्सेप्ट लर्निङ, नेचर एन्ड टाइप्स अफ कन्सेप्ट्स, युजेस इन स्टुडेन्ट्स लर्निङ एन्ड इन्स्ट्रक्सनल स्टेप्स, अनि 6 मा क्रिएटिभिटी लर्निङ, कन्सेप्ट एन्ड स्टेप्स अफ क्रिएटिभिटी भनेर चाहिँ तपाईहरुले चाहिँ यो चाहिँ युनिट 11 मा चाहिँ पढ्नुपर्ने हुन्छ। लगभग तपाईहरुले चाहिँ पढ्नुपर्ने चाहिँ युनिट 11 सम्म चाहिँ तपाईहरुले चाहिँ यो एजुकेसनल साइकोलोजी भनेर चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ पढ्नुपर्ने हुन्छ। यो कम्पलसरी विषय रहेको छ। तपाईहरु सबैले बीएड जो हुनुहुन्छ सेकेन्ड इयर हुन्छ उहाँहरुले चाहिँ यो पढ्नुपर्ने हुन्छ। अनि यहाँनिर रहेको छ जनरल इन्स्ट्रक्सन टेक्निक्स भनेको छ, स्पेसिफिक इन्स्ट्रक्सन टेक्निक्स भनेको छ। यहाँ तपाईहरुलाई यो युनिट इन्स्ट्रक्सन टेक्निक्स, त्यसैगरी इभ्यालुएसन स्किम भनेर चाहिँ यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। मल्टिपल अथवा अब्जेक्टिभ क्वेशनमा चाहिँ तपाईहरुको निम्ति 20 मार्क्सकै आउने रहेछ। अनि त्यसपछि यहाँनिर चाहिँ यो सर्ट क्वेशनमा चाहिँ 8 with 3 और क्वेशन भनेको छ। 8 वटा चाहिँ तपाईहरुलाई चाहिँ क्वेशन आउँछ र 3टा चाहिँ चुज अल्टरनेटिभ क्वेशन हुनेछ, जसको मार्क्स चाहिँ 7 मार्क्स रहेको छ। 56 भइहाल्यो। लङ क्वेशनमा 2टा कम्पलसरी र एउटा अर क्वेशनमा हुनेछ, अनि यो 12 मार्क्सको रहेको छ। भने लगभग यो फर्स्ट इयरमा जस्तै यो सबै सेम क्वेशन प्याटर्न चाहिँ सेम रहेको छ। हुन्छ, आज मैले तपाईहरुलाई यो एजुकेसनल साइकोलोजीको चाहिँ तपाईहरुलाई मैले कोर्स कन्टेन्टहरुमा आज तपाईलाई बताएँ। खासमा तपाईहरुले यो कोर्स कन्टेन्ट चाहिँ यो कन्टेन्टहरु चाहिँ युनिटहरु चाहिँ तपाईहरुले चाहिँ युनिटहरुलाई चाहिँ एकदम यो कन्टेन्टहरुलाई चाहिँ खासमा चाहिँ तपाईहरुलाई चाहिँ एकदम याद गरेर यो चाहिँ सिलेबसलाई चाहिँ याद गरेर चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। तपाईहरुले बुकहरु किन्दाखेरि चाहिँ लेटेस्ट भर्जनको चाहिँ किन्दा राम्रो। पुरानो पनि तपाईहरुले कोही लाइब्रेरीमा पाउनुहुन्छ भने त्यो तपाईहरुले त्यसमा चाहिँ पुरानो पनि हेर्न सक्नुहुन्छ। पुरानोमा के रहेछ भनेर चाहिँ तपाईहरुले थाहा पाउनको निम्ति चाहिँ तपाईहरुले पुरानो बुकहरु पनि हेर्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईहरुलाई हल्का चाहिँ गाइड गर्न छ हैन। यो चाहिँ सिलेबस चाहिँ यो तपाईहरुले चाहिँ यहाँ अलि याद गर्नु होला। अनि साइडमा रहेको यो अब्जेक्टिभ क्वेशनहरु पनि के रे यो स्पेसिफिक अब्जेक्टिभ पनि तपाईहरुले चाहिँ याद गर्नु होला, त्यसलाई प्र्याक्टिस गर्नु होला। यो चाहिँ प्र्याक्टिसको लागि हो। जस्तै एक्सप्लेन द कन्सेप्ट अफ डेभलपमेन्टल साइकोलोजी भनेपछि तपाईले यो पढिसकेपछि चाहिँ यो चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ एक्सप्लेन चाहिँ गर्न सक्नु पर्यो। यो चाहिँ प्र्याक्टिस क्वेशनहरु जस्तै भनौं न यो प्र्याक्टिसको रहेको छ। एक्जाममा यिनै स्पेसिफिक अब्जेक्टिभ क्वेशनहरुबाट के रे यसबाट पनि तपाईलाई सोध्ने सम्भावना धेरै हुन्छ। यो पनि यो तपाईले प्र्याक्टिसको लागि प्र्याक्टिस गर्नु होला। हुन्छ, आज मैले तपाईहरुलाई यो कोर्स कन्टेन्ट बताएँ।
आजलाई यति नै। तपाईहरुलाई आउने समयमा म अन्य सम्बन्धित भिडियोहरु म तपाईहरुलाई नोटहरु म ल्याउने नै छु। तबसम्म मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि शेयर गरिदिनु होला अनि सब्स्क्राइब गर्नु भएको छैन भने तपाईहरुले सब्स्क्राइब पनि गरिदिनु होला।